Manisha, can you pray for us? Yes, sir. Let's pray. Okay, sir. हालेलुया स्वर्गन दयालु पवित्र परमेश्वर पिता हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईले सुन्दर रातदेखि बचाएर आजको सुन्दर बिहान दिनुभयो परमेश्वर बाबा कतिपय मानिसले आजको यो सुन्दर बिहान देख्न पाएका छैनन् प्रभु हजुरलाई धेरै धन्यवाद छ हजुरले आजको यो सुन्दर बिहान देखाउनु भयो पवित्र परमेश्वर पिता आज यो सुन्दर साबतको दिनमा जुन वचन बार्नु हुनेछ परमेश्वर पिता त्यो वचन दास छोराले जुन वचन बार्नु हुनेछ परमेश्वर त्यो वचन भन्ने योग्यको असल छोराछोरी बनाउनु भएको ईश्वरको भन्दै परमेश्वरका सुन्ने सुनाउने सम्पूर्णको साथमा तपाईँ रहनु भएको पवित्र परमेश्वरका हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कुनै शैतानले बाधा गर्छ भने येशूको नाममा पवित्र परमेश्वरका सम्पूर्ण तपाईँको दास छोराछोरीको साथमा तपाईँ रहनु भएको अगाडिको भाग हजुरको हातमा राख्दै आशीष माग्छु प्यारो पवित्र येशू ख्रीष्टको नाममा आमेन Amen. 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 Okay. Amen. बंद हो गया BP John? Yes, sir. Yes, sir. Yes, sir. I'm here. I'm ready. Okay, KP John? Yes, sir. Yes, sir. I'm ready. Okay, let's start. Yes, sir. Okay. Okay, today's 뭐든지 이게 처음 운전 배울 때도 이거 정신 없는데 하다 보면 그냥 1초 만에 모든 게 자동화 돼서 끝나버려요. 일도 이게 5일 걸릴 거 하다 보면은 그냥 끝나버려요. 아 그런 거예요. okay, today's theme is the two kinds of life. आज हामी जुन पढ्नु गएको छ त्यो विषय हो जो दुई प्रकारको जीवन हो The first one is 취업 규정을 하는 거예요. the life 취업. to work, to act at our pleasure. पहिलो कुरा चाहिँ जुन हाम्रो जीवनमा जुन कामहरू गरिरहेको छौं त्यो कार्यद्वारा नै देखाउनु पर्छ Second one is the life according to the word, God's word. अनि दोस्रो जीवन चाहिँ के हुन्छ परमेश्वरको बोलावट अनुसार जुन जीवन हामी यो संसारमा जिरहेका छौं So the life at our pleasure is the life by the instinct. जुन हामी जीवन जिरहेको छौं जुन हाम्रो इच्छा अनुसार आफ्नो खुसी अनुसार जिरहेको छौं त्यो चाँडै नै सिद्धिने समय आउँछ By the life by the passion. The life by the अनि त्यो जीवन चाहिँ हाम्रो जीवनमा जो दबावको कारणले भइरहेको छ अनि त्यो आफ्नो इच्छा अनुसार आफ्नो खुसी अनुसार भइरहेको छ That's the life by the bread only. The life by the life by the bread only. By the bread only. Bread. त्यो जीवन चाहिँ जुन हामी जिरहेको छौं त्यो चाहिँ रोटीले मात्र पाउने हो The life according to the God's word
is the life by the instinct of Holy Spirit. अनि परमेश्वरको बोलावट अनुसार परमेश्वरको जीवन जुन चाहिँ छ त्यो चाहिँ पवित्र आत्माद्वारा चलिने छ। That's the life which the Holy Spirit control the instinct of flesh. त्यो जीवन चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा सञ्चालित भएको छ अनि त्यो सम्हालिने छ। The owner of life by instinct, life at our pleasure, is I, myself. अनि जो परमेश्वरको ज्योति अनुसार चलिरहेको छ त्यो इच्छा से अनुसार हाम्रो पनि हुनुपर्छ अनि हाम्रो जीवनमा हामी इच्छा अनुसार हैन परमेश्वरको ज्योति इच्छा अनुसार चलिनुपर्छ। I, myself, is the Lord in our inside. अनि त्यो परमेश्वरको जुन प्रेम छ जो ज्योति छ त्यो हामी भित्र हुनुपर्छ। The Lord of life, according to God's word, is Jesus. अनि त्यो परमेश्वरको इच्छा अनुसारको जुन चाहिँ नियमहरू छ जुन सिद्धान्त छ जो जीवन छ त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट आफैमा हो अनि त्यो शब्द चाहिँ हो प्रभु यीशु ख्रीष्ट। To change the life by instinct into the life by according to God's word. We must change the owner. हामी पनि यो संसारमा बाँचिन्जेलसम्म परमेश्वरको जीवित वचनद्वारा अनि परमेश्वरको इच्छा अनुसार हामी आफ्नो जीवन बदलिनु पर्छ। The man of self-centered, the self-centered man must be Jesus-centered man. जुन व्यक्ति चाहिँ आफ्नो इच्छाद्वारा अनि आफ्नो बुद्धि बल बुद्धि शक्तिद्वारा चलाउन खोज्छ भने त्यो व्यक्ति चाहिँ परमेश्वरलाई आफ्नो केन्द्रित राखेर जीवनलाई केन्द्रित राखेर अगाडि बढ्नु पर्ने कुरा हुन्छ र जीवन परिवर्तन हुनुपर्छ। I-centered man must be changed into Jesus-centered man. अनि जुन व्यक्ति चाहिँ म भन्ने शब्द जहिले पनि प्रयोग गर्छ भने त्यो व्यक्ति चाहिँ म हटाएर अनि परमेश्वर प्रभु यीशु ख्रीष्टलाई अगाडि राखेर आफ्नो हृदयमा राखेर जीवन अगाडि बढ्नु पर्छ। But the I, the self, in the center in our man, the self-ego cannot be killed by any power in the world. अनि यो परमेश्वरको जुन चाहिँ शब्दहरू छ जुन हामी सुनिरहेको छौं गरिरहेको छौं अनि र पनि कति जना व्यक्तिहरू संसारमा बसिन्जेलसम्म म भन्ने शब्दहरू छ यो हटाएन भने उनीहरुको जीवनमा समस्या आउँछ नत्र परमेश्वरले हामीलाई आफ्नो जीवनमा राखे भने हाम्रो हरेक कुराहरू सामना गर्न सक्छ र जित्न पनि सक्छौं। It depends on love. It responds on only the love. Sir, please once again. Okay. It responds only to the love. अनि उहाँले चाहिँ आफ्नो पवित्र प्रेम चाहिँ हाम्रो लागि देखाउनु भएको छ। Okay, a man who loves a girl knocked on the door of a girl to open her heart. अनि जुन परमेश्वरमा विश्वास र भरोसा राख्ने व्यक्ति हुन्छ त्यो चाहिँ जहिले पनि हृदयको ढोकालाई ढकढकाएर खोल्नु तयार हुन्छ अनि परमेश्वरलाई आफ्नो जीवनमा ल्याउनु तयार हुन्छ। She answered
inside the door. अनि परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ आफ्नो हृदयको ढोकाभित्र। Who are you? जो पनि हुन सक्छ। He answered, it's me, it's I. त्यो परमेश्वरले जुन उत्तर दिनुभयो त्यो चाहिँ म हो, जो कि म आफैमा हो। But the door of the heart of her didn't open. तर परमेश्वरको जो आवाज सुनेर पनि त्यो आफ्नो हृदयको ढोका खोलिएन। He again knocked on the door and she answered again. अनि फेरि ढोका नखोलेको कारणले गर्दा फेरि उहाँले सोध्नु भयो, Who are you again? तपाईं को हुनुहुन्छ फेरि? He answered very loudly. अनि जोडले उहाँले फेरि उत्तर दिनुभयो, It's me. It's I. Don't you know me? म हो, त्यो म हो, म तिम्रो ढोकामा आएको छु, तिमीले मलाई चिन्दैनौ? But the door of the heart of her didn't open. अनि हृदयको ढोका जुन उहाँको थियो त्यो बन्द थियो, आवाज सुनेर पनि त्यो ढोका खुलेन। After understanding something, he knocked again the door. फेरि केही कुरा सम्झेर पनि अनि याद भएर पनि फेरि त्यो ढोकामा ढकढकाउनु भयो। She asked again, फेरि उहाँले सोध्नु भयो, Who else are you? तपाईं को हुनुहुन्छ? The man told her, त्यो व्यक्तिले उहाँलाई भन्नुभयो, It is not I, but you. अनि उहाँले भन्नुभयो, म होइन तर तिमी हौ। And then the door was opened. त्यसपछि चाहिँ त्यो ढोका चाहिँ खोलियो। Can you understand that the self-ego disappeared from the man? त्यो मानिसको आफ्नो हृदयको त्यो घमण्डले गर्दा त्यो खोलिरहेको थिएन ढोका। The power of love makes the I, the self, disappeared. अनि त्यो परमेश्वरको शक्ति जो प्रेमको शक्तिको कारणले गर्दा त्यो म भन्ने शब्दलाई हटाउन सकिन्छ अनि हट्छ पनि अनि मानिस आफ्नो जीवन परिवर्तन गर्न सक्छ। The power of love destroyed the self-ego from the man. परमेश्वरको प्रेमको शक्तिको कारणले गर्दा घमण्ड पनि हट्न सक्छ। On the cross, there is a power, very great power. यो परमेश्वरको जो क्रुसमा हुनुहुन्छ त्यो चाहिँ शक्ति हो हाम्रो लागि। Because Christ sacrificed himself on the cross. किनकि परमेश्वर आफैले हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो र बलिदान चढ्नु भयो। Colossians 2:20. हामी गलातीको पुस्तक 2 अध्यायको हामी 20 पद पढ्ने छौं। I am crucified with Christ. म आफैलाई परमेश्वरसँग टाँगिएको छु। Nevertheless, I live, yet not I.
हाम्रो जीवनमा हामी भन्ने कुरा आउनु पर्दैन, म भन्ने शब्द आउनु हुँदैन, but Christ lives in me. Sir, once again the sound didn't come, please. But Christ liveth in me. परमेश्वर प्रभु यीशु ख्रीष्ट हाम्रो हृदयमा जीवित हुनुहुन्छ र बाँच्नु पर्छ। And the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me. Sir, please once again the sound. Okay. And the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me. जुन प्रभु यीशु ख्रीष्ट जुन हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, मर्नु भयो, त्यो कुरा चाहिँ सम्झेर हामी विश्वासद्वारा र परमेश्वरको प्रेमद्वारा हामी जीवित हुनु छ अनि परमेश्वर हाम्रोमा जीवित हुनुहुन्छ। By the power of Christ, we can change the owner of ourselves. अनि क्रुसको शक्तिले हरेक मानिसलाई बदलिनु सक्छ र परिवर्तन गर्नु सक्छ। The sinful man who acted at our pleasure can be changed into the children of God. अनि जो संसारको व्यक्तिहरू छ, जो शैतानको बच्चाहरू छ भने यदि परमेश्वरको क्रुसको शक्तिमाथि विश्वास गर्छ भने त्यो व्यक्तिहरू परमेश्वरको सन्तान हुने अधिकार हुन्छ। So behold on the cross, परमेश्वरले आफैलाई क्रुसमा टाँगिदिनु भयो। there we can hear the voice of Jesus, who sacrificed himself for us, gave himself for us. अनि प्रभु यीशु ख्रीष्टले आफ्नो शरीरको एक एउटा अंग क्रुसमा चढाइदिनु भयो र हाम्रो निम्ति बलि चढ्नु भयो। It is not I but you. अनि त्यो उहाँको आवाज चाहिँ उहाँको स्वर चाहिँ के हो भने म हैन तर तिमी हौ। I live for you. म तिम्रो लागि जीवित छु। I die for you. म तिम्रो लागि मरेको छु। I resurrected for you. म बौरी उठेको छु तिम्रो लागि। It is the voice of love. यो चाहिँ परमेश्वरको आवाज, प्रेमको आवाज हो। Okay. Revelation 3:20 and 21. Revelation 3:20-21. Yes. Behold, I stand at the door and knock. हेर म ढोकामा उभिरहेको छु, ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु। If any man hear my voice and open the door, I will come into him. यदि मेरो आवाज सुनेर यदि कसैले ढोका खोल्छ भने म त्यो भित्र आउने छु। And will sup with him and he with me. अनि म उहाँसँग खानेछु र उहाँ मसँग खानेछन्। To him that overcometh will I grant to sit with me in my throne. जसले जित्छ त्यसलाई म मेरो सिंहासन मसित बस्ने दिनेछु। Even as I also overcame and am set down with my Father in his throne. जसरी म आफैलाई पनि जितेर बस्न दिनेछु तसरी म आफै पनि जित र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। So this
is the holy Sabbath. त्यसकारण यही हो हाम्रो पवित्र सबात। Let's behold the cross. Behold Jesus on the cross. त्यसै कारण हामी त्यो क्रुसलाई सम्झौँ र प्रभुको जुन क्रुसमा प्रभुले हाम्रो निम्ति मर्नु भयो, There is a power for us. त्यो क्रुसको शक्ति त्यो हाम्रो लागि हो। The power can change our life and ourselves. त्यो शक्ति चाहिँ हाम्रो जीवन परिवर्तन गर्न सक्छौँ र आफैलाई पनि परिवर्तन गर्न सक्छौँ। Okay. Kevin, can you pray? Pray. You pray? You want me to pray? Yeah, you pray. Okay, sir. I'm saying प्रार्थना। Lord, I'm very much grateful and thankful to you for this wonderful message and this wonderful Sabbath day, which the Son, you helped your Son to provide this wonderful message for each and every one of us in this wonderful Sabbath day. Thanking you, Lord, for each and every one. Bless us so that we can remember each and every holy word of yours, each and every step of yours, each and every commandment of yours, so that we can open our door for yourselves, Jesus. Open our door, so that you can enter in our life. You can change our life. You can change our speech, sight, hearing power, each and everything according to your plan, according to your vision, will, and according to your Holy Spirit. Thanking you, Lord, this wonderful message. Bless your Son and each and every one of us who are hearing this wonderful message. Thank you. In Jesus' name we pray. Amen. Amen. Amen.